तर दायित्व वहन गर्ने कुराहरूमा जाने कामदारको दायित्व, रोजगारदाताको दायित्व, त्यहाँको सरकारको दायित्व र हाम्रो सरकारको दायित्व, हामी व्यवसायको दायित्व इक्वल हुनुपर्छ। गर्नुपर्नेको अहिलेको हजुरको अहिलेको कालमा यो युगमा सिस्टमेटिक त हुनु पर्यो, सेवा शुल्क 1 महिनाको बराबर आइएलको नर्म्स अनुसार दिउँ न त। इन्डिया भारत अरू नजिक नजाउँ। बङ्गलादेशले, पाकिस्तानले, श्रीलङ्काले कसरी पठाउँछ, कति लिन्छ, कति लिन मिल्छ? ठिक छ, एउटा व्यवसायलाई तपाईँको चाहिँ एटलिस्ट हजुरको चाहिँ वान मन्थको सेलेरी बराबर दिन्छ। जाने भाइले पनि मजाले रिसिभ काटेर उसले खोल्ती मारेर जान्छ। मन्त्रालय र श्रम मन्त्रालयले समन्वय गरेर तुरुन्तै निर्देशन दिनु पर्यो। नम्बर 1 निर्देशन दिनु पर्यो। जो तत्त देशका जति पनि हाम्रो एमएसीहरू छन्, त्यो एमएसीले पेश भएका डकुमेन्ट्सलाई हेरेर छानबिन गरेर तुरुन्तै प्रमाणीकरण गरिदिनु पर्यो। दर्शक नमस्कार, हामी यति बेला नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको कार्यालयमा छौँ र वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विष्णु गैरेज्यूको कार्यकक्षमा छौँ हामी यति बेला। र दर्शक पनि थाहा टेलिभिजनको माध्यमबाट यहाँले हामीलाई हेरिराख्नु भएको छ भने म यति बेला छु शरद रिजाल। र अहिले यो कोभिड-19 को विश्वव्यापी जुन महामारी छ नि दर्शक पनि, यो चिकित्सा विज्ञानको सन्दर्भमा र ठुलो चुनौतीको रूपमा खडा भएको यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा अहिले वैदेशिक रोजगार व्यवसायको अवस्था कस्तो छ र वैदेशिक रोजगार व्यवसायले जुन नेपालको अर्थतन्त्रको विकासको निमित्त जुन ढङ्गको एउटा चाहिने टेवा पुर्याइरहेको छ र राज्यले यस्तो नेपालको सन्दर्भमा नेपालको अर्थतन्त्रको धान्नको निमित्त जुन रेमिट्यान्सको माध्यमबाट नेपालको अर्थतन्त्र जोगाएको यो वैदेशिक रोजगार व्यवसाय सङ्घ समस्यामा पर्दा अहिले जुन यो कोभिडको कारणले राज्यको भूमिका के हुनुपर्छ, के हुनु पर्थ्यो र के कस्तो भूमिका भइरहेको छ भन्ने सन्दर्भमा कुरा गर्नको निमित्त हामी यति बेला नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विष्णु गैरेज्यूसँग यी यावत विषय वैदेशिक रोजगार व्यवसायका समस्याहरू र राज्यको भूमिकाहरूको सन्दर्भमा कुराकानी गर्न गइरहेको छ। दर्शकबिन, अब हामी उहाँसँग यस विषयमा कुराकानी गर्दछौँ। हामीसँग यति बेला नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विष्णु गैरेज्यू हुनुहुन्छ र पछिल्लो समय यो अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घमा आबद्ध तपाईँ हुनुहुन्छ नि जति पनि, यो कोभिड-19 को जुन विश्वव्यापी एउटा महामारीको जुन आक्रान्त भइरहेछ विश्वव्यापी, त्यसको प्रभाव नेपालमा पनि पर्यो। त्यसले यहाँहरूको यो वैदेशिक रोजगार व्यवसाय कस्तो अवस्थामा पुगेको छ? यो चाहिँ कतिपयले भन्छ चौपट हुने अवस्थामा पुग्यो भन्ने सुनिन्छ बाहिर बजारमा, होइन? कतिपय सबभन्दा बढी मर्कामा एउटा यो वैदेशिक रोजगार व्यवसाय सङ्घहरू परे भन्ने सुनिन्छ। यो वास्तविकता के छ? तपाईँ यो वैदेशिक रोजगार व्यवसाय सङ्घको एउटा अध्यक्ष भएको नाताले के देखेर भएको छ? धन्यवाद। वास्तवमा अहिले यो वैदेशिक रोजगार व्यवसाय जति पनि हामी छौँ नि, अहिले जर्जर अवस्थामै हो। 8-9 महिना भइसक्यो हामीले अफिस ओपन गर्न पाएका छैनौँ। हाम्रो कर्मचारी, हाम्रो अफिसको घरभाडा, हामीले कर्मचारीको तलब र घरभाडाको पे पनि अहिलेसम्म गर्ने नसकेको अवस्था हो। वास्तवमा यो हाम्रो दैनिक मुभमेन्ट हुने व्यवसाय हो। यो व्यवसाय त अब समस्याग्रस्तमा त छँदैछ। अर्को कुरा, यसलाई अब चलायमान गर्नुपर्छ भन्ने हिसाबले हामीले पटक विभिन्न निकाय मन्त्रालयहरूमा कुरा राख्दाखेरि गएको भदौ 14 गते मन्त्री परिषदको निर्णयले श्रम स्वीकृति खुल्ला गरेको अवस्था छ। श्रम स्वीकृति खुल्ला गरेको अवस्थामा अब चाहिँ चलायमान व्यवसाय हुनुपर्छ र व्यवसायले राखेको जुन सरकारको समक्षमा के अरे कोषमा राखेको हाम्रो धरौटी छ, त्यो धरौटी मध्येबाट पनि हामी केही व्यवसायलाई, अति प्रभावित भएका व्यवसायहरूलाई त्यसबाट केही रकम सापटी स्वरूप दिनुपर्छ। 1.5 वर्षको लागि, 2 वर्षको लागि, अथवा त्यसको क्राइटेरिया बनाएर व्यवसायले एउटा चलायमान मुभमेन्ट त गराउनु पर्यो भन्ने कुरामा मैले पटक माग राखेको अवस्था छ। र अर्कोतिर चाहिँ सरकारले निर्णय गरेको कुरालाई विभिन्न कन्ट्रीका हाम्रो चाहिँ अब जति पनि अब गल्फ कन्ट्रीमा एम्बेसीहरू छन्, मलेसिया, युरोप भएका कन्ट्रीहरूले चाहिँ
यो मागपत्र प्रमाणीकरण गरिदिनुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ र अस्ति भर्खरै मात्रै तपाईँको चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई भेटेर पनि हामीले एउटा ज्ञापन पत्र दिएका छौँ। उहाँले सिरियसली म लिन्छु, के कारणले रोकिएको म बुझ्छु, तुरुन्तै खुलाउन लगाउँछु भनेर हामीलाई आश्वासन दिनुभएको छ र हाम्रो श्रम मन्त्रालयले पनि परराष्ट्रलाई चिठी लेखेको अवस्था पनि छ। वास्तवमा अहिले तपाईँले भने जस्तै चुनौती पनि छन्, समस्या पनि छ, काम गर्नु पनि छ। तपाईँलाई म देखाउँ, अहिले यहाँ अब हजारौँ डिमान्डको साथीहरूले यहाँ मलाई कपी दिइसक्नु भएको छ। कमसेकम यो बेलामा अब हामीले रिप्याटेसनको काम त गऱ्यौँ, फर्काएर त ल्याउँ। 1,14-15,000 संस्थागत रूपले आइ पनि सकेका छन्। अब अन्य जुन इन्डिभिजुअल रूपले गएका थिए, अनडकुमेन्टेडहरू गएका थिए, त्यो सङ्ख्या छुट्टै छ। हामीले संस्थागत जति पनि पठाएका थियौँ अलिकति प्रभावित भए कम्पनी उताहरू, सर्भिस सेक्टरमा धेरै प्रभावित भए, बेरोजगार भए, जबलेस भयो उहाँहरूको। त्यो जबलेस भएको अवस्थामा हामीले नेपालमा फर्काउनु पर्छ भन्ने हिसाबले हामीले हाम्रो चाहिँ संस्थाका सञ्चालकज्यूहरूले कतिले टिकट दिनुभएको छ, कतिले चामल रासन उहाँ बस्न दिनुभएको छ, कसैले चाहिँ तपाईँको चाहिँ विभिन्न आफ्नो तौर तरिकाले त्यहाँको समाजसँग, एमएससीसँग, एनआरएनसँग समन्वय गरेर हाम्रो संस्थागत जति आउनु थियो आउँदैछन् र बढी मात्रामा आइसके। अब न्यूनीकरण त्यसको भइरहेछ र खुलाउने जाने पनि त हुनु पर्यो। अब एकातिर राइट प्रतिकूल अवस्थामा रहेका मान्छेहरू नेपालीहरू अब यहाँबाट वैदेशिक रोजगारको निम्ति पुनः पठाउने त्यो प्रबन्धमा यहाँहरू दत्तचित्त हुनु भएको छ, त्यता केन्द्रित हुनुहुन्छ कि हुनुहुन्न? होइन, हाम्रो व्यवसाय नै यही हो, हामीले पठाउनु पर्छ भनिरहेछौँ। जुन कन्ट्रीमा त्यहीँको सरकारले रोकेको छ त्यसमा चाहिँ आफ्नै किसिमले उहाँहरूले खोला। जस्तो जनवरीमा डिसेम्बरको लास्ट विकमा तपाईँको चाहिँ अब एमएससी के अरे मलेसियाले सुरु गर्छ भन्ने सुनिरहेको छु। अब कतारको लगभग डिमान्डहरू बनिरहेको छ। अब डिमान्डै लिएर पेस गर्न गएको साउदी हो, दुबई हो, अरू कन्ट्रीलाई किन नखोल्ने त? किन नखोल्ने? हाम्रो भनाइ के, जब मागपत्र आइसकेको छ भने हामीले पनि त्यो हेल्थको प्रोटोकललाई कायम गरेर हामीले पठाउन सक्छौँ नि त। हामीले पनि त त्यहाँको समस्याग्रस्त भएको कम्पनीमा त हामी पनि पठाउन चाहँदैनौँ नि, हामी पनि पठाउन चाहन्छ। तर के हो भन्दाखेरि अहिलेको यस्तो परिस्थितिमा अहिलेको बेरोजगारलाई हामीले चाहिँ पठाउन सक्यौँ। लाखौँ चाहिँ डिमान्ड, यहाँ करिब 1.5 लाखको डिमान्ड हाराहारीमा आउँदैछ तुरुन्तै लेटेस्ट हजुरको चाहिँ। त्यसलाई पठायौँ भने कमसेकम एउटा कुरा, जो दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ उहाँको एउटा आर्थिक चलायमान पनि हुन्छ र देशमा पनि रेमिट्यान्स आउने भयो र हामीले चाहिँ पठायौँ है। नेपालबाट चाहिँ गइरहेका छन्। जस्तो तपाईँलाई भन्छु, इन्डियाबाट गइरहेछ त, इन्डियाबाट गइरहेछ, श्रीलङ्काबाट गइरहेछ, तपाईँको चाहिँ यो के अरे यो विभिन्न कन्ट्रीहरू, अरू कन्ट्रीहरू गइरहेछ। हाम्रो देशमा चाहिँ अब के हो समस्या मैले बुझ्न सकिनँ। तर मेरो तर्फबाट, सङ्घको तर्फबाट हामीले परराष्ट्र मन्त्रीज्यूलाई, श्रम मन्त्रीज्यूलाई, श्रम सचिवज्यूलाई, परराष्ट्र सचिवज्यूलाई हामीले पत्र साथ, मौखिक साथ हामी भनेका छौँ अविलम्ब खुलाउनुपर्छ। अविलम्ब खुलाएर जाने सेक्टरमा बुझेर हो, ठिक छ, एमएससीसँग हामीले पनि हामी सहकार्य गर्न तयार छौँ। त्यहाँको समस्याग्रस्त कम्पनीमा अब तलबै खुवाउन नसक्नेमा डिमान्ड ल्याएर कसैले पेस गर्यो भने त्यसको के गर्ने भन्ने कुरा आउँछ कि, त्यस्तोलाई त हामीले पनि डिनाइ गर्छौँ। त्यसलाई पठाउने अवस्थाको हामीले दुःख दिन चाहिँ हामीले चाहिँ पठाउने, त्यो त हामीले दाजुभाइ दिदीबहिनीको हितको लागि नै हामीले काम गर्ने हो। वैदेशिक रोजगारका व्यवसाय अन्तर्गत जति पनि व्यवसाय छन्, कसैलाई अहित गर्यो भने त उहाँलाई नै पनि फेरि अहित हुन्छ, दुःख हुन्छ, सञ्चालकलाई पनि, हाम्रो व्यवसायको पनि ब्याड नेम हुन्छ। तर सही तरिकाले पठाउनुपर्छ र सही तरिका, सही कम्पनी के हो भन्ने कुराहरूमा हामीले र एमएससीले सहकार्य गरेर बुझ्नु जरुरी छ। यसमा चाहिँ जरुरी छ। हामी पनि भन्छौँ यो अब कोभिडको कारणले तपाईँको चाहिँ एटलिस्ट के त्यो टिकटै नदिने, भिसा एक्जिट नहानिदिने, त्यस्तो समस्या भएका कम्पनीलाई तलबै 2-4 महिनाको नदिने। अब यस्ता कम्पनीमा पहिचान गरौँ, रोकौँ अलिदिन। अर्कै उसले प्रतिबद्धता दियो, अब मसँग यो फाइनेन्सियल हामी स्ट्रङ छौँ, हामी नेपाली कामदारलाई सेलेरी रोक्दैन भनेर उनीहरूले प्रतिबद्धता दिन्छ भने त्यस्तो कम्पनीलाई पनि खुलाउँ। तर मल्टिनेसनल कम्पनीहरू जानेर मुभमेन्ट भइदिए, नेपालबाट बाहेक डाइभर्ट भइदिए, नेपालको डिमान्ड दिनु छोडेर अर्कोमा गइदियो भने तिनीहरूलाई फर्काउन बडा गाह्रो हुन्छ। त्यसकारण अहिलेको अवस्थामा नेपाल सरकारले अविलम्ब चाहिँ एमएससीलाई निर्देशन गरेर एमएससीले चाहिँ प्रमाणीकरण गर्ने कार्य आजैबाट भोलिबाट
सुरु गरिदियोस् ताकि भएका कम्पनीको डिमान्ड यहाँ नेपालमा आओस्। त्यसको पनि प्रक्रिया गर्नलाई तपाईको 1.5 महिना लाग्छ। छनौट प्रक्रिया हुन्छ, आदि इत्यादि हुन्छ, मेडिकलका हुन्छन्। अब यो हेल्थ प्रोटोकल जुन चाहिँ अब स्वास्थ्यको कोभिडको कुराहरू हुन्छन्, कोही फेल होला, कोही पास होला। अब यी कुराहरू त छ नि, हाम्रो इन्टरनल प्रक्रिया त यहाँ छँदैछ। तर खोलिदिएदेखि ल चाहिँ अब नेपाल सरकारले पनि मान्छे पठाउने भयो भने बाहिर पनि त एउटा न्युज जान्छ। अहिलेसम्म रोकिएको भनेको नेपाल सरकारको कारणले मात्र रोकिया भन्नु भन्नुभयो नेपाल सरकारले श्रम स्वीकृति भएका देशहरूमा आवागमनको निमित्त होइन, यस्तो भयो। नेपाल सरकारले खोल्यो, कार्यान्वयन भएन। नेपाल सरकार, मैले अघि पनि भने तपाईँको, यो गएको भदौ 14 गते चाहिँ मन्त्री परिषदको निर्णयले तपाईँको चाहिँ खोलिदियो। तर उहाँ जति पनि हाम्रा विदेश स्थित जति पनि कूटनीतिक नियोगहरू छन् उहाँले चाहिँ प्रमाणीकरण गर्नु भएन। यो समन्वय नपुग्या हो कि के हो कि? त्यसकारण मन्त्रीज्यूलाई मैले अस्ति हाम्रो श्रम मन्त्रीज्यूलाई पनि, परराष्ट्र मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई पनि मैले यही कुरा राखेँ। यो सरकारको निर्णय अथवा परिपत्र पुगेन कि के भयो, कारण के रोक्यो? हामीले सोद्धाखेरि त जनवरीबाट मात्रै हुन्छ भन्नुहुन्छ। इन्टरनल के छ त्यस्तो? इन्टरनल के छ त्यस्तो? एउटा प्रमाणीकरण गर्नलाई इन्टरनल के छ त्यस्तो? जस्तो श्रम स्वीकृति भएका देशहरूमा खोल्ने निर्णय गर्यो नेपाल सरकारले। त्यो तत्त देशमा भएका नेपालका कूटनीतिक नियमहरूले प्रभावकारी तवरले त्यो सुचारू हुनको निमित्त कदम नचालेको भन्नु भन्नुभयो हो। पक्का हो। मैले त पटक पटक मैले समन्वय गरेको छु श्रम काउन्सिलरज्यूहरूसँग। हामीले त सम्पर्क गर्ने त्यही हो। र परराष्ट्र हामीले एम्बेसडरज्यूहरूसँग पनि पटक पटक किन रोकिरहेछ भन्ने कुराहरू हामीले गऱ्यौँ। ल हामी आन्तरिक व्यवस्थापनमा छौँ, हुन्छ भन्ने। तर चाहिँ अब कि सूचना निकालिदिनु पर्यो। अहिले यो कारणले हामी चाहिँ अब यति तारिकदेखि यो महिनादेखि हामी सुरु गर्छौँ कि भन्नु पर्यो नि त। यता मन्त्री परिषदको निर्णयलाई पनि डिनाइ गरे जस्तो गर्ने, उता सूचना पनि ननिकाल्ने। हाम्रा रोजगारदाता कम्पनीका चाहिँ डिमान्डहरू लिएर तपाईँको चाहिँ एभ्रिडे चाहिँ एम्बेसी गइरहने, यो त नकारात्मक कुरा हो नि। सकारात्मक कुरा गर्नु पर्यो नि। त्यो नभए डकुमेन्ट रिसिभ गरिदिनु पर्यो। ल तपाईँहरूको बुद्धि छ, तपाईँहरूको कम्पनी के हो, कस्तो छ, कति नेपाली छन्, त्यो त सोध्न त सकिन्छ नि कमसेकम। कुरा के हो? किनभने हाम्रो अरूको जस्तो छैन कि हामी कहाँ के छ भन्दाखेरि हार्ड कपी लिएरै जानुपर्छ। चेम्बर गरेर हार्ड कपी लिएर गएरै एमएससीमा इन्डोर्स गर्नुपर्ने हुन्छ। अनलाइन सिस्टम छैन। हामी त अनलाइन सिस्टम गरौँ भन्ने कुरामा लागिरहेछौँ। अब होला यो कोभिड पछाडि अब केही कुराहरू होलान्। अब हामी प्रोग्रेसमा के अरे त्यसमा पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन? अब भौतिक उपस्थिति नै भएर दुःख अब पटक पटक जाँदा पनि त्यहाँका रोजगारदाताहरूलाई अलि अप्ठ्यारो हुन्छ। त्यसकारण लिदिउँ डकुमेन्ट, प्रमाणीकरण हुन सक्ने कुराहरूलाई नियमसम्मत प्रमाणीकरण गरेर पठाइदिनुहोस् ताकि नेपालबाट वैदेशिक रोजगारको निमित्त नेपाली कामदार जान सकुन्। जस्तो श्रम सहचारीदेखि लिएर कूटनीतिक नियोग हाम्रो नेपालका विदेशी स्थित कूटनीतिक नियोगहरूले अलिकति प्रभावकारी कदम नचालेको हुनाले अहिले यो चलायमान हुन, जस्तो यहाँको व्यवसाय चलायमान हुनबाट अवरुद्ध रह्यो पछिल्लो चरणमा, होइन? अब नेपाल सरकारले जस्तो नेपाल सरकारले भदौ 14 भन्नुभयो, यहाँले त्यो भदौ 14 को क्याबिनेट मिटिङले खोल्ने निर्णय गरिसक्यो श्रम स्वीकृति भएका देशहरूमा, होइन? यहाँबाट चाहिँ श्रमिकहरू पठाउने निर्णय गरिसकेपछि पनि अब रोकिराखेको छ। अब यसको निमित्त तत्काल राज्यले गर्नुपर्ने के हो यहाँको व्यवसायको हकको निमित्त, होइन? र आम नेपाली युवादेखि लिएर सम्पूर्ण नेपालीहरूसँग जोडेपछि हो नि त। किनभने उहाँहरूको पनि त घरमा आर्थिक उपार्जनको एउटा माध्यम त यही हो, वैदेशिक रोजगार नै हाम्रो देशको माध्यम हो। त्यसो भएकाले गर्दा यसको निमित्त मुख्यतया नेपाल सरकारले तत्काल चाहिँ गर्नुपर्ने के देख्नु भएको छ? मैले अघि पनि भने परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले समन्वय गरेर तुरुन्तै निर्देशन दिनु पर्यो। नम्बर 1 निर्देशन दिनु पर्यो। जो तत्त देशका जति पनि हाम्रो एमएसीहरू छन् त्यो एमएसीले पेश भएका डकुमेन्ट्सलाई हेरेर छानबिन गरेर तुरुन्तै प्रमाणीकरण गरिदिनु पर्यो। त्यस पछाडि हजुरले भने जस्तै मुभमेन्ट त हुन्छ भने चलायमान गर्नुको लागि त्यो त एउटा डिमान्ड आउने प्रक्रिया हो। र अर्को कुरा हजुरले भने जस्तै यहाँ आन्तरिक व्यवस्थापन जुन व्यवसायलाई मैले जुन लोनको कुरा मागेँ नि, सापट मागेँ नि, हामीले धरोटी राखेका छौँ। अब 4 अरब 32 करोड जुन पैसा छ त्यो पैसामध्ये व्यवसायलाई जुन भिक्टिम व्यवसाय भएका छन् उहाँलाई सापट दिने, उहाँले तिर्नुहुन्छ। एउटा निर्देशिका बनाऊ, क्याबिनेटमा लगाउँ अथवा सिसिएमसीले पास गरोस्।
समस्याग्रस्त भएको क्षेत्र हो नि त यो पनि। अति प्रभावितमा पर्छ नि यो क्षेत्र पनि। होटल व्यवसाय भए, अरू यातायातहरू, ट्राभलिङका अरू त मुभमेन्ट भयो नि। हवाईजहाजहरू मुभमेन्ट भएको छन्, ट्राभल्स अलिअलि टुरिस्टहरू ट्रेकिङको सुरु हुन लाग्यो भनेदेखि हामीलाई पनि व्यवसायलाई पनि के हो भन्दाखेरि यसलाई कुनै आर्थिक बजेट विनियोजन गरेर अर्थ मन्त्रालयबाट निकासा गरेर व्यवसायलाई राहत दिने भन्ने पनि हाम्रो माग होइन। हामीले जुन चार र पैसा जुन 32 करोड राखेका छन् त्यसमध्ये 10% डिडक्ट रिजर्भ फन्डमा राष्ट्र बैङ्कमा रहन्छ। अरू पैसा चाहिँ विभागले विभिन्न क श्रेणीको बैङ्कहरूलाई तपाईँको चाहिँ दिइरहेको हुन्छ। त्यही बैङ्कमा सिफारिस गरिदिन्छ। हाम्रो 2 करोडको यो पुँजी हो नि त हाम्रो लाइसेन्स त। 1.5 करोडको बैङ्क ग्यारेन्टी छ, 50 करोडको चाहिँ तपाईँको नगद छ। 2 करोड पुँजी मान्ने त्यसलाई ग्यारेन्टी गरिदिने, अनि त्यसपछि हाम्रो लाइसेन्स नै धरौटी राखेर हामीले लिएर हामी मुभमेन्ट हुन्छौँ, हामी काम गर्छौँ, हामी पैसा तिर्छौँ। मौद्रिक राष्ट्र बैङ्कले निकालेको मौद्रिक नीति अन्तर्गत तपाईँको चाहिँ 2%, 3%, 5% छ। त्यही क्राइटेरियामा हामीलाई राखिदिनुहोस्। हामीलाई पुनर्कर्जाभित्र त हामी पर्नै सकेनौँ। पुनर्कर्जाको कुनै अर्थै रहेन हामीलाई। अहिले चाहिँ कमसेकम व्यवसायलाई चलायमान गर्न, डिमान्ड ल्याउन, मार्केटिङ गर्न त्यो पैसा आयो भने त के हुन्छ भनेदेखि कमसेकम बजारमा त फ्लोमा त मुभमेन्ट त हुन्छ नि, एउटा पर्चेसिङ त हुन्छ नि हजुरको, कहीँ न कहीँ त पैसा त मुभमेन्ट भइरहेको हुन्छ नि। कमसेकम त्यसकारण मैले सरकारसँग माग राखेको पटक पटक अस्ति सचिवज्यू श्रम सचिवको कार्यकक्षामा पनि मैले यो कुरा उठाएको थिएँ। एउटा राउन्ड टेबल बसेर केही गर्न सकिन्छ कि भन्ने कुराहरू भएको छ। र तपाईँलाई मैले सोध्दै गर्दाखेरि मैले अर्थमन्त्रीज्यूसँग पनि म टाइम मागेको छु। एटलिस्ट तपाईँको सोमबार मलाई फोन गर्नुहोस् भन्नुभएको छ। सोमबार भने हाम्रो पत्र रेडी छ। यो बारे व्यवसायबारे हामी भन्छौँ। एउटा खुलाएर अर्थतन्त्रलाई चलायमान बनाउने, एउटा हामीले चाहिँ पैसा मागेर हामीले पनि इन्ट्रेस्टमै लिन्छौँ, हामी व्यवसाय चलायमान हुन्छौँ भन्नको निमित्त नै मैले अर्थमन्त्रीज्यूलाई पनि भेट्छु। र अर्थमन्त्री र श्रम मन्त्रीज्यूको समन्वय भयो भने कमसेकम व्यवसायलाई केही राहत दिन सकिन्छ कि भनेर म एभ्रिडे त्यसमा लागेको छु। हजुरले भने जस्तै अघि जस्तो वैदेशिक यो नेपालको रेमिटेन्स ल्याउने एउटा मुख्य माध्यम भनेको वैदेशिक हो र रेमिटेन्सकै कारणले हाम्रो देश चलेको छ। पक्का त्यो यथार्थले हामीले भुल्न मिल्दैन कदापि होइन। राइट राइट। जतिसुकै हामीले वैदेशिक रोजगारी व्यवसायहरूले जतिसुकै जेसुकै भने पनि गाली गलौज गरे पनि होइन, कतिपय अलिकति अमर्यादित तवरका पेसा भए पनि होइन, तर एउटा त्यो सत्य के हो भन्दाखेरि नेपालको अर्थतन्त्र धानेकै रेमिटेन्सले हो। रेमिटेन्स धान्नु भनेकै वैदेशिक रोजगार व्यवसायहरूकै कारणले हो। एक्ज्याक्टली। त्यसो भएकाले गर्दा राज्य स्तरबाट यहाँले भने बमोजिममा यहाँको लागिरहनु भएको छ। त्यो राज्यले कुनै न कुनै एउटा भूमिका निर्वाह गर्ला। तर यहाँहरूको यो वैदेशिक रोजगार व्यवसाय प्रदायक तपाईँहरूको जुन कम्पनीहरू छन् नि, उहाँहरूलाई अहिले भर्खरकै लेटेस्ट न्युज हो सायद हो, जो चाहिँ कतार सरकार जस्तो लाग्छ मलाई। कतार सरकार सीमित नेपालका सीमित वैदेशिक रोजगार व्यवसायहरूलाई मात्रै अथोरिटी दिने भन्ने कुरो आएको छ नि अहिले। 16-17वटा मेन पावरले मात्रै उता चाहिँ श्रमिक पठाउनको निमित्त अथोरिटी दिने भन्ने कुरा आएको छ। अब 17वटा मेन पावरले मात्रै यहाँबाट श्रमिकहरू कतार पठाउने हो भने बाँकी अरू मेन पावर व्यवसायहरू अथवा वैदेशिक रोजगार व्यवसायहरूको हालत अवस्था के हुने हो होइन? किन के कति कारणले गर्दा 17वटा मेन पावर 17वटा वैदेशिक रोजगार व्यवसाय संस्थाहरूले मात्रै अथोरिटी दियो? के हो कारण? अब मैले त यसमा कुनै तुकै मान्दिनँ कि यस्तो पनि काम हुन्छ, हुँदै होइन। यो त सिन्डिकेटको विरुद्धमा छ सङ्घ त। जहिले सुरुदेखि म निर्वाचित भएर यहाँ आइसकेपछि व्यवसायका हकहित, व्यवसाय मर्यादित हुनुपर्छ, जाने कामदारको हितमा हुनुपर्छ। हामी सञ्चालकहरू गलत काम गर्नु हुँदैन, व्यवसाय व्यवस्थित गर्नुपर्छ। व्यवसाय व्यवस्थित भयो भने कामदारको हितमा पनि हुन्छ। फेरि भद्रकुल पनि नगरौँ भनेको छु मैले। र सिन्डिकेटको त परे जाओस् कुरा। म तपाईँले भन्नुभयो होला, सायद मसँग पनि यो लिस्ट छ, मसँग यो लिस्ट छ। यो यसमा कुनै आधार छैन, यो कोइलेको लिस्ट हो के हो। यसमा मैले धेरै साथीहरूलाई, धेरै सञ्चालकज्यूलाई मैले हिजो रातिदेखि अहिले बिहानसम्म पनि फोन गरेको छु। सबैलाई उहाँहरूले के भन्नुहुन्छ भने मलाई नै थाहा छैन यो कसरी आयो भनेर भन्नुहुन्छ। मैले भनेको छु यो यदि तपाईँहरूले यस्तो यो भित्र रहेर कुनै एउटा सञ्जाल बनाउँदै हुनुहुन्छ, एउटा चाहिँ क्राइटेरिया बनाउँदै हुनुहुन्छ नि त्यो भत्किन्छ। तपाईँहरू सचेत हुनु होला। यो व्यवसायी यो बेलामा आत्महत्या गरिरहेछन्। व्यवसायले आफ्नो चाहिँ व्यवसाय जुन गरिरहेको यस्तो समस्यामा उनीहरूले आफ्नो टेन्सन सहन नसकेर कमजोर अवस्था भइरहेको छ। यस्तोमा सिन्डिकेट लागू भयो भने व्यवसायले छोड्छन्।
म सबभन्दा पहिला त म जान्छु सडकमा, सब व्यवसाय लिएर आउँछु म सडकमा। यो हुनु हुँदैन, यसमा अर्थ छैन, यसमा तुक छैन। यो बारेमा म अस्ति चाहिँ मैले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि भनेको छु। परराष्ट्र मन्त्रीज्यूले मलाई के भन्नुभएको छ भने यो चाहिँ सरकार चाहिँ सिन्डिकेटको विरुद्ध हो, यस्तो हुनु हुँदैन, यसमा एथेन्टिक के छ बुझेर मलाई दिनु होला। म एथेन्टिक बुझ्नको लागि नै म तपाईँलाई भनौँ, कतारमा एकजना हाम्रो व्यवसाय हुनुहुन्छ, म्यानपावर सम्बन्धी ठुलो कम्पनी चलाएर बस्नुहुन्छ। उहाँले धेरै वर्करहरू अरू देशबाट पनि लिनुहुन्छ, नेपालबाट पनि लिनुहुन्छ। उहाँलाई मैले राति 11 बजे मैले कुरा गरेको छु उहाँसँग। तपाईँले एउटा यसमा हो कि होइन, तपाईँ त त्यहाँ सबै छ, एमएससीसँग पनि राम्रो छ तपाईँसँग, त्यहाँको गभर्मेन्टसँग पनि राम्रो छ, त्यहाँको त्यो रोजगारदाता कम्पनीहरूसँग पनि तपाईँको राम्रो छ। यो के हो त यो लेखाजोखा? यसको चाहिँ तपाईँले के गर्छ भने मलाई उहाँले म हुँदै होइन यसको खिलाफमा छु भनेर मलाई व्हाट्सएप गर्नुभएको छ। त्यो चाहिँ उहाँले लेखेर आफ्नो वक्तव्य भनौँ न लेखेर दिनुभएको छ। मैले सबै व्यवसायको बिचमा यसलाई पुर्याउँदैछु। अहिले अरू सामान्य कुरा सोध्ने कुरा मैले सबै साथीहरूसँग इन्क्वायरी ल्याएको छु। अब यो सिन्डिकेटको विरुद्धमै हो भन्ने कुरा मैले उहाँलाई जानकारी दिइसकेको छु। यो कुनै हालतमा हुनु हुँदैन, यो कदापि लागू हुँदैन, कदापि लागू हुँदैन। यहाँको त वैदेशिक रोजगार व्यवसायको छात्र सङ्गठनको अध्यक्ष हुनुहुन्छ, हजुर, यहाँको तर्फबाट के पहल भइरहेको छ यो सिन्डिकेट मुक्त बनाउनको निम्ति? होइन, यसलाई म त यसलाई त मैले केही पनि भन्दिनँ कि सिन्डिकेट भन्ने कुरा त म यसलाई राख्दिनँ, यस्तो हुनु हुँदैन भन्ने होइन। यसलाई त म स्वतः डिनाइ हो, स्वतः। यसमा त कुनै तुकै छैन। यो कसरी लागू हुन्छ, कसरी लागू हुन्छ? अरू व्यवसाय के व्यवसाय बराबर धरौटी होइन? यो के उहाँहरूले चलाउने मात्रै राम्रो, अरू चाहिँ नराम्रो हुन्छ? यहाँ यस्तै भन्ने त टप कम्पनीहरू पनि त परेको छैन नि यहाँ। होइन, यो के हो? यसमा म कुनै यसको तुकै छैन कि म क्लियर भनिदिन्छु। म बुझ्दैछु। अब म बोल्दाखेरि म धेरै नबुझिकन धेरै नबोल्दै राम्रो होला होइन, तर बुझ्नु त पर्यो। यथार्थ के हो तपाईँलाई मिडियामा म जाँदाखेरि अथवा कसैलाई लालछना लाउँदाखेरि मसँग त केही त हुनु पर्यो। तर मैले हाम्रो व्यवसाय यहाँ सञ्चालक जीवहरूसँग म प्रत्यक्ष कुरा गरिरहेको छु। उहाँले मलाई सिधा भन्नुभएको छ, जो यसको नाम आएछ त्यो होइन, यो चाहिँ हामी सिन्डिकेटको विरुद्ध हो भनेर चाहिँ मलाई भन्नुभएको छ। भनेपछि भोलि गएर उहाँ नै यही घेराभित्र पर्नुभयो, कथम काचित कुनै चिजले घुमाएर ल्याउन गऱ्यो भनेदेखि त व्यवसायले छोड्दैन नि, व्यवसाय छोड्दैन, सङ्घले पनि छोड्दैन। यो कुरा पक्का हो। किनभनेदेखि क्षमता अनुसारको व्यवसाय गर्न हजुरले पनि पाउनु पर्यो, मैले पनि पाउनु पर्यो, अर्कोले पनि पाउनु पर्यो। हो, मैले 200 पठाउँला, प्रब्लम छैन। अर्कोले 5000 पठाउनु, तर स्वतन्त्र मार्केटलाई कब्जा गर्नु हुँदैन। स्वतन्त्र मार्केट हो यो, प्रतिस्पर्धाको मार्केट हो, स्वच्छ मार्केट हो, मर्यादित मार्केट हो। अरू त म त केही पनि भन्दैन। यसभित्र कसैले यस्तो किसिमको खेल खेल्न खोज्छ भने नेभर अरू व्यवसायले छोड्दैन, सङ्घले पनि छोड्दैन। त्यो पक्का हो। त्यो भनेपछि यसको विरुद्धमा यहाँ व्यवसायको तर्फबाट प्रयत्न गर्नु भएको छ। यो कुनै पनि हालतमा मान्ने हुने छैन, कदापि के मात्र मान्ने हुनेवाला छैन। त्यो दिशातर्फ यहाँ म त सिधा भन्छु, म त व्यवसायको बिचमा पहिला म जान्छु। यो हुनु हुँदैन भनेर भनि पनि रहेको छ। हिजो संयुक्त मिटिङ पनि भएको छ हाम्रो, सरसल्लाह पनि अरू व्यवसाय साथीहरूसँग। रातिको धारणा त यसमा एथेन्टिकै भएन कि। यसमा कसले पठायो, कहाँबाट आयो, यो कसले हो, यो एप्रुभ गर्ने को हो, यो नेपाल एमएससीमा केही थाहा छैन भन्छ। अब यो कहाँबाट आयो यसैको लागि म खोज्दैछु। अब कुनै साथीले के हल्लाको भरमा भन्छन् भने यो कुनै सेटिङ भइरहेछ तपाईँलाई थाहा छैन होला भने म लागिरहेको छु। अब मैले व्यवसाय साथीहरूलाई पनि भनेको छु, कुनै चिजको यसको बारेमा थाहा पाउनुभयो, एथेन्टिक कुनै छ यसमा, अब चाहिँ हो यो वास्तविकतामा हो कि होइन कि भन्ने कुरामै हामी चाहिँ अहिले यसको अब अनुसन्धान क्रममै भनौँ न, अनुसन्धान क्रममै छौँ हामी। कतार सरकारसँग सम्बद्ध निकायहरूसँग यहाँको यो विषयमा कुनै जानकारी लिने प्रयत्न गर्नुभएको छ यहाँले? अब कतार सरकारसँग हामीले डाइरेक्ट हामीले यसरी कसलाई लेख्ने के कसलाई लेख्ने, यो कुनै अफिसियल इस्युज भयो, कुनै एउटाले जारी गर्यो अथवा चेम्बर अफ कमर्सले जारी गरेको अथवा चाहिँ नेपाल एमएससीले उहाँको चाहिँ गरेको अथवा उहाँको लेबर अफ डिपार्टमेन्ट अब कतारले गर्यो अनि मैले बुझाएको छु। मैले नेपाल एमएससी अनभिज्ञ छ यसमा, यो कहाँबाट आयो हामीलाई पनि थाहा छैन भन्ने कुरा भएको छ। अनि रोजगारदाता कम्पनी त्यहाँका जो कतार स्थित
उहाँहरूसँग उनीहरूसँग यहाँले रोजगारदाता मैले हजुरलाई पनि भनिहालेँ नि, मैले एकदमै अब पुरानो व्यवसाय पनि हो, उहाँले सबै कुरा अलि छिटो थाहा पाउने, अलि पहुँच भनौँ न एटलिस्ट उहाँले भेट्न सक्ने ठाउँमा निकायमा उहाँ पुग्न सक्ने व्यक्तिलाई नै मैले चाहिँ सम्पर्क गरे अब हिजो। उहाँको नाम पनि थियो, उहाँको कम्पनीको नाम पनि थियो, उहाँले वक्तव्य निकाल्नु भएको छ हो है। अब यस्तो छ, मैले उहाँलाई राति नै तपाईँले तुरुन्तै निकाल्नुपर्छ यो, किनभने भोलि एमएससीसँग अथवा त्यहाँ व्यवसाय ठुलो व्यवसाय तपाईँ साँडकाँड भयो भन्ने होला, के होला, भोलि लालसन आयो भने भोलि अप्ठ्यारो हुन्छ कम्पनीलाई। तपाईँ होइन, वास्तविकता होइन भने तपाईँले वक्तव्य दिनै पर्छ भनेपछि उहाँले वक्तव्य दिनुभएको छ। त्यो वक्तव्य मेरो वाट्सएपमा राति नै पठाउनु भएको छ। अहिले मैले व्यवसायको बिचमा सम्प्रेषण गर्छु, नम्बर 1। नम्बर 2, हाम्रो राजवर्षी अरू विभिन्न अब सँगलाई धेरै कम्पनीसँग मैले सम्पर्क गरिसकेँ, उहाँहरू यसको विरुद्ध हुनुहुन्छ। मलाई दिएको जवाब है, मलाई दिएको जवाब यो दाइ हास्यास्पद कुरा हो, यसमा चाहिँ नलाग्नुहोस् भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। कोही व्यवसायले होइन, उहाँले फेरि वर्ल्ड कपको लागि सिजनल वर्कर, अब मतलब सिजन भन्नाले सर्ट टर्म वर्करको लागि लानको लागि यो साँडकाँड भइरहेछ भन्ने कुराहरू भयो। त्यो पनि हुनु हुँदैन, त्यो पनि ओपन प्रतिस्पर्धामा हुनु पर्यो, व्यावसायिक प्रतिस्पर्धा हुनु कुनै सीमित पात्रहरूको हालेकोले मात्र हुनु हुँदैन। व्यवसायमा जुन वैदेशिक रोजगार व्यवसाय छ यसमा सीमित व्यवसायको मात्र हालेकोले हुनु भएन र प्रतिस्पर्धाको आधारमा जो सक्षम छ, जसले व्यवसाय गर्न सक्छ, राज्यको नीति नियमभित्र रहेर त्यो बमोजिम गर्न पाउनुपर्छ भन्ने आशा यहाँको हो। म अन्तमा जस्तो यो हाम्रो देशको लगभग म्याक्सिमम् बहुसङ्ख्यक मान्छेले रोजगार दिन सफल भनेकै वैदेशिक रोजगार व्यवसाय होइन। देशले निर्भर म्याक्सिमम् अधिकांश बहुसङ्ख्यक मान्छेहरू निर्भर व्यवसाय भनेकै वैदेशिक रोजगार व्यवसाय। यसलाई अझ मर्यादित, यसले अझ धेरै व्यवस्थित होइन, अझ सुरक्षित हामी जसरी वैदेशिक रोजगारमा जान्छौँ नि अझ सुरक्षित तवरको बनाउनुको निम्ति यहाँहरूको भूमिका के हुन्छ होइन, र आफ्नो तर्फबाट भूमिकाको निम्ति प्रयत्नशील त हुनुहुन्छ नै होला, र राज्य स्तरबाट के हुनुपर्छ, र राज्य र यहाँको कोअर्डिनेसन संयोजनबाट के गरियो भने यो चाहिँ वैदेशिक रोजगार व्यवसाय अझ मर्यादित, सुरक्षित होइन, अझ भरपर्दो व्यवस्थित हुन्थ्यो। होइन, एउटा कुरा, म निर्वाचित भएदेखि तपाईँलाई डे 1 देखि यही कुरामा लागेको छु कि यो मर्यादित पनि हुनुपर्छ, व्यवसाय हुँ भनेर हिँड्न सक्ने दम्म राख्नु पर्यो। यहाँ धेरै कुरा केही पहिला अब ऐन 2064 बन्दाखेरि धेरै कुराहरू गजाङ गुजुङ छन्, भद्र बोल्छन्, त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ लगभग हामीले चाहिँ ड्राफ्ट बनाएको अवस्था छ, मन्त्रालय बुझाएको अवस्था छ। र वैदेशिक रोजगारको नीति अब के हुने, सधैँ वैदेशिक रोजगारमै निर्भरता हुने कि स्वरोजगारमा पनि निर्भरता हुने कि अथवा चाहिँ अलि टेक्निकल टाइपको व्यक्तिहरू के अरे सिपमूलक तालिम बनाएर अरू युरोपियन कन्ट्रीमा पठाउने कि अलि मार्केट ठुलो फराकिलो बनाउने कि। अब यसमा रह्यो कि सरकारको नीति र हाम्रो व्यवसायको बिचको चाहिँ जुन समझदारी सहकार्य जबसम्म हुँदैन तबसम्म एकलौटी ऐन बनाएर त्यो ऐनले प्रभावकारी देखाउँदैन। ठिक छ, हामी भन्छौँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि 2 वर्षसम्म कन्ट्र्याक्ट पिरियडसम्म हामीले चाहिँ कुनै पनि कम्पनीमा पठाएको कामदार दाजुभाइ दिदीबहिनीप्रति हामी जिम्मेवारी छौँ, संवेदनशील छौँ। तर दायित्व वहन गर्ने कुराहरूमा जाने कामदारको दायित्व, रोजगारदाताको दायित्व, त्यहाँको सरकारको दायित्व र हाम्रो सरकारको दायित्व, हामी व्यवसायको दायित्व इक्वल हुनुपर्छ। यो होइन कि हजुरको एकातिर लोड गरिदिने एकातिर चाहिँ लोड कम गरिदिने, त्यसले उ गर्दैन। मैले पनि मर्यादित हुनुपर्छ, व्यवसायमा ठगी हुनु हुँदैन। हाम्रो कारणले, व्यवसायको कारणले, व्यवसाय सञ्चालकको कारणले कुनै पनि जाने कामदार दाजुभाइ दिदीबहिनीहरू भिक्टिम हुनु हुँदैन। अब भवितव्यमा उताको कम्पनी खत्तम भयो, टाँट पल्टियो, बैंक राट भयो, त्यसलाई चाहिँ सरकारले, राज्यले हेर्ने कि नहेर्ने, यो कोषले हेर्ने कि नहेर्ने, त्यो नेपाली नागरिक र राज्यको नागरिक हुन् नि, त्यो नागरिकलाई चाहिँ सरकारले चाहिँ अब र हाम्रो बिचमा सहकार्य गरेर तिनीहरूलाई उद्धार गर्ने कि नगर्ने। उहाँले फर मेन पावरले पठाएको यति खायो ऊ खायो बेकारको। यो कुरा के हो भन्नुहुन्छ भने मर्यादित हुनको निमित्त त यो फ्री भिसा फ्री टिकटको पहिला राम्रोसित अनुसन्धान गरौँ। सेवा शुल्क त त्यो चाहिँ अब तैँले अब जबरजस्ती गर चोर खा भन्ने टाइपको भयो त्यो होइन। 10,000ले चाहिँ सेवा शुल्कले एउटा कर्म भाडा तिर्न सक्छौँ, त्यो बाध्यता हामी गरिरहेछौँ कि सापट होला कसै के होला बाध्यता, यसलाई तुरुन्त अविलम्ब तपाईँको चाहिँ परिमार्जन गर्नुपर्छ। मैले लिखित रूपमा दिएको छु।
लिखित रूपमा दिएको छु। होइन मैले हजुरलाई भने नि, यसलाई चाहिँ विकृति रोक्नको निमित्त सेवा शुल्क 1 महिनाको बराबर आइएलको नर्म्स अनुसार दिउँ न त। इन्डिया भारत अरू नजिक नजाउँ। बङ्गलादेशले पाकिस्तानले श्रीलङ्काले कसरी पठाएको छ त? कति लिन्छ एउटा, कति लिन मिल्छ? ठिक छ, एउटा व्यवसायलाई तपाईँको चाहिँ एटलिस्ट हजुरको चाहिँ ल 1 मन्थको सेलेरी बराबर दिन्छ। जाने भाइले पनि मजाले रिसिभ काटेर उसले खोल्तीमा हालेर जान्छ। हामीले पनि हुन्छ भने त्यसबाट सरकारसँग मैले राखेको त्यसबाट पनि हामीले डिडक्ट गरेर कर दिन्छौँ, स्पटमै कर दिन्छौँ। यता अरबौं रुपियाँ कर पनि आउँछ। जाने मान्छे पनि अब त्योभन्दा तोकेको भन्दा 1 रुपियाँ बढी लियो भने त्यो सञ्चालकलाई कारबाही हुन्छ, त्यो संस्थालाई कारबाही हुन्छ। यता हामीले पनि कर तिरेपछि म कर तिरेर बसेको व्यवसाय हुँ है भन्ने त हुन्छ। कमसेकम त्यो गरौँ न त। राज्यलाई पनि आर्थिकमा प्लस हुने, जाने मान्छेलाई पनि निर्धक्क साथ हुने, बिचको बिचौलियाले खान नपाउने, अनि व्यवसायले पनि राम्रो ढुक्क साथ सञ्चालन हो। मेरो व्यवसाय म मेन पावरको प्रतिष्ठित व्यक्ति हुँ भनेर भन्न सक्ने ठाउँ सरकारले बनाइदिनु पर्यो कि। हजुरले वार्षिक 8 खरबदेखि 15 खरबसम्म भित्राउने यही व्यवसायले चलायमान, आर्थिक चलायमान यही व्यवसायले बनाउने। यही व्यवसायको बिचमा परेका समस्यालाई सरकारको बिचमा बसेर हामी राउन्ड टेबल बसेर के छन् त समस्या, यसलाई चाहिँ गर्नुपर्छ भनेर मैले यो नयाँ मन्त्रीज्यू आइसकेपछि मैले तपाईँको चाहिँ पटक भेटेर मैले कुरा राखेँ। तपाईँको चाहिँ एक्ज्याक्टली डेट मलाई याद भएन होइन, तर 2-3 महिना अगाडि हामीले चाहिँ धुलीखेलमा 1 डे बसेर यसका चाहिँ के छ त समस्या, हामीले अर्थ मन्त्रालय, गृह मन्त्रालय अनि परराष्ट्र मन्त्रालय, त्यसपछि आएर तपाईँको बोर्ड, श्रम मन्त्रालय, बोर्ड, विभाग, हामी सङ्घको तर्फबाट र चाहिँ राष्ट्रिय अनुसन्धान ब्युरो सबै बसेर के छ त समस्या, कस्ता खालको उजिर पर्छन्, कसरी सञ्चालन भइरहेछ, कस्तो खालको डिमान्ड आउँछ। र तपाईँको चाहिँ उहाँ काम गरेर आउनुभएको श्रम सहचारीहरू विभिन्न देशको उहाँलाई राखेर सचिव स्तरीय मन्त्री स्तरीय राष्ट्रिय मानमा आएको चाहिँ हाम्रो माननीयज्यू सहित बसेर यसलाई मर्यादित सुदृढीकरण बनाउनु पर्छ र चाहिँ यो समस्या छ नै व्यवसायका बुझ्नुपर्छ। र अरबौं जुन रुपियाँ छ हाम्रो उसको चाहिँ लाई इन्टरनेसनल मापदण्डको एउटा सरकारले पनि बजेट राखिदियोस्, यसबाट पनि ल्याओस्। 7वटा प्रदेशमा चाहिँ इन्टरनेसनल मापदण्डको चाहिँ एउटा चाहिँ ट्रेनिङ सेन्टर खोलौँ। कोही खोल्न लाग्यो राजनीति हुन्छ, केही गर्न लाग्यो राजनीति हुन्छ। यसरी कहीं चल्छ। यसलाई त सिस्टमेटिक र मर्यादित बनाउने हामीले त गरिरहेछौँ। हामीले पेपरलेस होस् भन्छौँ, डकुमेन्ट फाइल लिएरै बोकेर जान नपरोस्। दुनियाँमा अनलाइन भइरहेछ, हजुरको सबै सिस्टम अनलाइन आएछ, डिजिटल सिस्टम आइसक्यो सबै कुरा हैन। त्यसलाई बुझ्ने अनि यी कुराहरू गरौँ र चाहिँ मर्यादित हुँ। जसले चाहिँ गलत काम गर्छ त्यसलाई कारबाही गरौँ। त्यो त म पनि छु। जसैले कुनै पनि एजेन्सीले कुनै पनि व्यवसायले चाहिँ गलत काम गर्यो, गलत नियतले काम गर्यो, कोही गर्दा गर्दै चाहिँ अप्ठ्यारोमा परे हुन्छन्, त्यसलाई पहिचान गरौँ। गलतै नियतले काम गरेको भने बचाउनुस् भनेर म पनि भन्दिनँ। सरकारसँग यो हाम्रो व्यवसाय हो, यो गलत नियत गरेको कामलाई पनि बचाउनुस् म कहिले पनि जान्दैन, जाने पनि छैन। वास्तवमा के भने हामीलाई मर्यादित बनाउन त हामी मर्यादित छौँ आफै, र सिस्टमेटिक बनाउनको निमित्त चाहिँ एउटा संयन्त्र हुन्छ के। सिस्टमेटिक बनाउने भनेको त सरकारी संयन्त्र हुन्छ, हाम्रो संयन्त्र हुन्छ, जाने कामदारको संयन्त्र हुन्छ। यसलाई त एउटा संस्करण गरौँ न त्यसलाई। किनभने राज्यका त कानुन छन्, निकाय छन् नि राज्यका त विभिन्न। अब उजिर गरेर हामीले फरफारकै गर्न वर्ष फरफारकै गर्न सक्छौँ। कोही हाम्रो चित्त हामीले त एटलिस्ट गर्न सक्छौँ, तर चाहिँ हाम्रो चित्त नबुझाए त सरकारी निकायमा जाने त सबको मानव अधिकार हुन्छ नि। त ठिक छ, त्यसमा जानुपर्छ। तर के हो भन्दाखेरि वास्तविकता के हो त? एकोरो हो कि वास्तविकता के हो? त्यसलाई चाहिँ पहिचान गरेर, त्यो वास्तविकतालाई पहिचान गरेर वास्तवमा कहाँ गलत भइरहेछ भनेर छुट्याउने त एउटा चाहिँ संयन्त्र त बनाऊ। यहाँ कस्तो छ भने तुरुन्तै चाहिँ केही भयो भने चिठी काटिहाल्ने, तेरो धरोहर एउटा काटिहाल्ने भन्ने चलन छ। भिक्टिम गराउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। कामदार भिक्टिम हुनै हुन्न भन्ने हाम्रो मान्यता। हामी त्योपट्टि हामी पनि लाग्नुपर्छ, हामी व्यवसाय। तर कहीँ कदाचित केही कारणले तपाईँको चाहिँ अलिकति
उता कम्पनी केही प्रब्लम पर्यो भने अलिकति लोड ऐ पनि भने तपाईँलाई चाहिँ 1 करोड लोड चाहिँ व्यवसायमाथि थुपारिन्छ। त्यो नहोस्। त्यो नहुनको निमित्त चाहिँ त्यही भएर राउन्ड टेबलमा बसौँ। कानुनमा सुधार गर्नुपर्ने कुराहरू के छन् पोइन्ट वाइजमा जाउँ, त्यहाँ परिवर्तन गरौँ। कामदारको हितमा हुने कुराहरू के छन् त्यसलाई फेसिलिटेट गरौँ र चाहिँ व्यवसायको हितमा हुने कुराहरू त्यसलाई फेसिलिटेट गरौँ। अनि त्यसपछि आएर तपाईँको चाहिँ अब सबै कुरा चाहिँ अब पैसामा मात्र हुँदैन नि त। अरबौं रुपियाँ हाम्रो चाहिँ पैसा छ। त्यो पैसाको इन्ट्रेस्ट त हामीले सरकारले आर्थिक रूपमा त सहयोग त गरिरहेछौँ नि त। अझै पनि आर्थिक रूपमा सहयोग गरौँ, तर यसलाई व्यवस्थित सेवा शुल्कमा जाउँ, 1 महिना बराबरको सेलेरीमा जाउँ, नभए कुनै क्राइटेरिया एउटा बनाउँ। यति तलब खानदेखि यति, यति तलब खानदेखि यति, त्यो बनाउनु पनि सकिन्छ। त्यो अनुसारको ट्याक्स राज्यले स्पटमै ल्याओस्। हजुरलाई भनौँ नि यो कल्याणकारी कोषमा तपाईँको चाहिँ तुरुन्तै 1500 स्पटमै त्यहाँ चाहिँ स्वीकृति लिँदै गर्छ। एन्सर तुरुन्तै हुन्छ। अब मेडिकल गर्ने आफ्नो ठाउँमा पैसा लिइरहेको हुन्छ हो। यस्तै चाहिँ पनि अब हामीले चाहिँ सेवा शुल्कको बापतको कर हामीले पनि तिर्छौँ, राज्यलाई पनि हुने। जाने मान्छेले रिसिट लिएर मजाले जान्छ, हामीले पनि मजाले ओपन तरिकाले काम गर्न सक्छौँ। त्योभन्दा बढी व्यवसाय लियो भने सरकारले कारबाही गर्छ। योभन्दा अप्सनहरू मैले के दिने? सरकारलाई मैले बुझाउन खोजेकै यही हो, हामी सबै बसौँ। हाम्रोमा मात्रै मागेको होइन मैले, हाम्रोमा मात्रै राम्रो गरिदिनुहोस्, हामी मात्रै राम्रो हुनुपर्छ भन्ने होइन। हितमा त कामदारको हित हुनु पर्यो, तर व्यवसाय व्यवस्थित भएन अनि त्यसै कामदारको हित हुने हो। कामदार व्यवसाय राज्य सबै सम्पूर्ण बस मेरो त खुला अप्सन छ, खुला अप्सन। यो गर्नुपर्नेको अहिलेको हजुरको अहिलेको कालमा, यो कालमा, यो युगमा सिस्टमेटिक त हुनु पर्यो, सिस्टमेटिक हुनु पर्यो। यहाँको आशय मैले बुझेँ जस्तो कामदार पनि सन्तुष्ट हुनु पर्यो, भनेको बमोजिमको काम प्राप्त गर्नु पर्यो, उसको आफ्नो पेसा पनि सुरक्षित हुनु पर्यो। राइट। र राज्यले पनि त्यस बापत प्राप्त गर्नुपर्ने जे हो त्यो पनि प्राप्त गर्नु पर्यो हैन। र यहाँले पनि त्यो ढङ्गको सहजीकरण गर्नु पर्यो भन्ने यहाँको आशय हो। त्यही हजुरलाई भन्दै थिएँ मैले। अब त्यो धुलीखेलमा सब भएको रिपोर्टहरू गइसकेको छ, त्यसलाई कार्यान्वयन हुनुपर्छ। अस्ति मैले सचिवजीमा भेट्दा पनि प्लिज त्यो फाइललाई हेर्नु पर्यो, त्यसमा के सुधार गर्नुपर्ने छन्, के थिए। उहाँ गएपछि के हो हैन। उहाँ गए पनि अब नेपालले कसैले केही गरिदिने, कोही गलत काम गरिदिने, त्यसलाई पनि अब नेपाली नागरिकको त्यसलाई अब ल्याउनु पर्छ, बचाउनु पर्छ। कुनै भवितव्यमा घटना भएका कुराहरूलाई त्यसलाई कसरी पहिचान गर्ने, त्यसको संयन्त्र एउटा बनाऊ। र कहाँ कठिनाइ छ र के छ त, यसलाई के सुधार गर्नुपर्छ, हामीले सम्पूर्ण दिइसकेका छौँ त। यसलाई चाहिँ फेरि राउन्ड टेबल बसेर यसलाई फाइनल गरेर दिउँ। कुनै एउटा अब यसको लागि चाहिँ कार्यदल बनाउनु पर्ने हो कि एउटा कार्यदल बनाएर, अथवा यो गरौँ भने अब कानुन सम्मत हुने कुरा, कानुनमा के मिल्छ मिल्दैन त्यतापट्टि जाउँ। अहिले तुरुन्तै तत्कालीन गर्नुपर्ने कामहरू तत्काल गरौँ। अब चाहिँ अब एक्टमा चाहिँ गर्नुपर्छ, अब पार्लियामेन्टमा जानुपर्छ भने त पार्लियामेन्टमा पनि जाला, पास भएर आउला। कमसेकम प्रक्रियामा त राखौँ। प्रक्रियामा राखिसकेपछि त व्यवस्थित त हुन्छ नि, व्यवस्थित हुन्छ नि। यो मर्का पर्या छ भने सबलाई थाहा छ, मान्यदेखि मन्त्रीज्यूलाई, सबलाई, व्यवसाय सबै, मिडियादेखि सबै आम जनतालाई थाहा छ कि यो अपर्याप्त मात्र छ सेवा शुल्क। कमसेकम व्यवसायलाई व्यवस्थित गर्नको निमित्त त सेवा शुल्क 1 महिनाको उद्देश्यले जो हजुर म जो पनि राम्रो क्यानाडाको पाएँ भने भोलि गएर हामीले क्यानाडा खोल्न पनि सक्छौँ। भोलि गएर जर्मन पनि मान्छे आइरहेछ, पोल्यान्डमा आइरहेछ, पर्चुगलमा आइरहेछ। किन विकसित मुलुकमा नजाने हामी? खुम्तिर जापान हजुरको जापानमा गएँ अस्ति, जापानको टिमहरू पनि आएको छ, हामीसँग काम गर्न इच्छुक छ, हामीसँग एग्रिमेन्ट गर्न उनीहरू इच्छुक छ। अब यस्ता बाटा रोक्छौँ हामी। विकसित मुलुकलाई हामीले पहिचान गर्न समयमा हामीले चाहिँ गएर भिजिट गरेर गर्न सक्दैनौँ। खालि चाहिँ गल्फ कन्ट्री ताक्या छ, दुबई कतार ताक्या छ, त्यही हाम्रो नेपालले दुःख पाए, पसिना फेरि पठाउने पनि, तिनीका विरुद्ध फेरि गर्ने पनि, त्यो पैसा आएको पनि फेरि एकातिर रेमिट्यान्सले बाँचेछ भन्ने, उता चाहिँ भएको छ नि। काम गर्न त पर्छ नि, बिचरा दाजुभाइ दिदीबहिनीहरू विदेश गएर काम गरेर आफ्नो लागि काम गर्न जान्छ। तर उहाँले आफ्नो लागि मात्रै गरे होइन कि, आफ्नो परिवारको लागि मात्रै होइन। त्यो देशमा रेमिटेन्स पठाउँदा ट्याक्स त काटेछ त,
काटेको छ नि हो देश चलेको छ त्यसको अर्थतन्त्र धानिया छ धान्य छ त्यसलाई चाहिँ मर्यादित गरौँ भन्ने मेरो कुरा हो अर्थतन्त्रको मुख्य स्रोत भनेकै रेमिटेन्स हो हाम्रो हो तपाईँ हामी सर्वविदित छौँ जानकार छौँ त्यो विषय। राइट र अन्तमा यहाँको त्यो विषय सम्पूर्ण विषय र यहाँको अहिलेको जो समस्या होइन वैदेशिक रोजगारी व्यवसाय सङ्घको र राज्यले गर्नुपर्ने भूमिकाको सन्दर्भमा प्रश्न पारिदिनुभयो होइन समय दिनुभयो यसको निम्ति यहाँलाई वैदेशिक रोजगार व्यवसाय सङ्घ अध्यक्ष हाम्रो गैर सरले धेरै धेरै धन्यवाद दिन्छ। थ्याङ्क यू धन्यवाद।